नमस्कार। कार्यक्रम अर्थचक्रमा यहाँलाई स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, देशको अर्थतन्त्र लगातार ओह्रालो लाग्ने क्रममा छ। कोरोना संक्रमणको जोखिम अझै कम नभएकोले उद्योगी व्यवसायी वा सर्वसाधारण नै किन हुन् खुला रूपमा आफ्नो गतिविधिमा लाग्न सकेका छैनन्। सरकारले आफूले घोषणा गरेको कार्यक्रमबाट निजी क्षेत्रले लाभ लिनुपर्ने बताउँदै आएको छ। यता निजी क्षेत्रले भने अहिलेसम्म घोषणा गरिएको राहतले अर्थतन्त्र अघि बढ्न नसक्ने गुनासो गर्दै आएका छन्। आजको कार्यक्रममा हामी धराशायी बनेको अर्थतन्त्रलाई अघि बढाउन सरकारले अवलम्बन गर्नुपर्ने नीति लगायतका विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ अर्थशास्त्री प्राध्यापक डाक्टर ओम शर्मा। डाक्टर शर्मा पोखरा विश्वविद्यालयका पूर्व रेजिस्ट्रार समेत हुनुहुन्छ। डाक्टर स्वागत छ यहाँलाई कार्यक्रम अर्थचक्रमा। धन्यवाद यहाँलाई। डाक्टर, अहिले देशको अर्थतन्त्रको वास्तविक अवस्था चाहिँ कस्तो छ? खास गरिकन यो महामारीले पारेको जुन प्रभाव छ, यो प्रभावलाई एउटा अर्थशास्त्रीको हिसाबले हेर्दाखेरि कसरी मूल्याङ्कन गरिरहनु भएको छ? यथार्थमा नेपाल मात्रै होइन कि सारा विश्वको अर्थतन्त्र अहिले निकै नै एउटा सेटब्याकको अवस्थामा छ। लगभग द एन्ड अफ द वर्क, कोभिड-19 स्टार्ट हुनु भनेको इट वाज द स्टार्टिङ अफ द एन्ड अफ द वर्क अफ एभ्री लेबर अर एभ्री वर्कर। इन्डस्ट्री सटडाउन भयो, ट्रेभल एन्ड टुरिज्म पनि सटडाउन भयो। एन्ड वाट रिमेन्ड, खाली मात्र मानिसले चाहिँ जीवन मात्रै गुजार्ने, इट वाज लाइक हाउस एरेस्ट। सबै यति भयभीत, यति आशंका, त्यस्तो अवस्थामा चाहिँ कहीँ पनि कुनै पनि सेक्टरमा एक्सेप्ट रुरल नेपाल बाहेक हाम्रो देशको नेपालको कुरा गर्दाखेरि अर्बन नेपाल त लगभग ध्वस्तै भएको छ। इन्डस्ट्रीहरू कल्याप्स भएको छ। मान्छे मानसिक रूपले पनि यति फियरमा छ कि त्यसको चाहिँ परिणाम अहिले तत्कालै नदेखिन सक्छ। 1-2 वर्ष पछाडि चाहिँ मानिसहरूको त्यो फियरले पनि साइकोलोजिकल इम्प्याक्टले मानिसहरूमा पनि हेल्थ हेजर्डसको रूपमा चाहिँ आउन सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि टुरिज्म वाज क्लोज्ड, इन्डस्ट्रियल म्यानुफ्याक्चरिङ सेक्टर वाज क्लोज, और एग्रिकल्चर सेक्टर पनि लगभग पार्सियली इट वाज ओपन बिकज यो सिडहरूको उपलब्धता थिएन समयमा, जसको कारणले मेस प्रोडक्सनमा धक्का पुगेको छ नेपाल। र पुरानो आफ्नो घरको मल यो बिउ प्रयोग गर्दाखेरि भोलि प्रोडक्सन के हुन्छ, आउटपुट के हुन्छ, त्यो फार्मर्स दे क्यान नट से स्टिल नाउ, दे आर नट स्योर द प्रोडक्सन विल बी अल्टिमेटली एट द हाइएस्ट लेभल अर नट। नोबडी इज इन द पोजिसन टु मेक कन्फर्मिटी। त्यस्तो अवस्थामा हामी छौँ। अब यदि सरकारकै कुरो गर्यो भने सरकारले त के भइरहेछ भने कतिपय अवस्थामा यो अर्थतन्त्रका सूचकहरू जुन छ त्यो सकारात्मक नै भएको दाबी गरिरहेको छ। यो वास्तवमा के जनतालाई निराशा या भ्रमबाट जोगाउनको लागि या बचाउनको लागि हो, या अर्थतन्त्रको जुन सूचक छ यसले वास्तविकता प्रदर्शन गर्दैन? अर्थतन्त्रको मेजरिङ सूचकहरू, इन्डेक्सहरूको कुरा गर्दाखेरि जहाँसम्म तथ्याङ्कले भन्छ, यदि हामी तथ्याङ्कलाई हेर्ने हो भने अहिले यो कोभिड-19 को अवस्थामा मात्र हाम्रो इम्पोर्ट घटेको छ। त्यो पनि इम्पोर्ट घट्नुको कारण के हो भन्दा नेपालको टुरिज्म सेक्टर टोटल्ली इम्पोर्टेसनमा भर पर्छ र हाम्रो कन्जम्सन गुड्स पनि टोटल्ली हामीले बाहिरबाट इम्पोर्ट गर्छौँ। हाम्रो लोकल प्रोडक्सन, डोमेस्टिक प्रोडक्सन कमै छ, जसको कारणले यो कोभिड-19 मा यस ढङ्गले मानिसहरू सशङ्कित भए कि खानलाई मात्रै, गुजारा गर्ने मात्रै काम भयो र कन्ज्युमर डिमान्ड घट्यो, विदेशी वस्तुहरूको डिमान्ड घट्यो, कम्प्लेक्समा जाने, डिपार्टमेन्टल स्टोरमा जाने जुन फ्लो थियो त्यो फ्लो घट्यो, कपडा किन्नेको फ्लो, चाडपर्वहरूमा खर्च गर्नेको फ्लो जति थियो त्यो सबै घटेको हुनाले मात्र इम्पोर्ट घटेको हो। अदरवाइज अरू म्याक्रो डाइनामिक्सका जति पनि इन्डेक्सहरू छन् हामीले हेर्ने हो भने यो लगभग 8 महिना 9 महिनाको दरमियानमा अधिकांश सम्पूर्ण मेजरिङ सूचकहरू, इन्डेक्सहरू घटेको छ। यो गभर्मेन्टले जति जे भने पनि पिपुलले यो विश्वास गर्नेवाला पनि छैन र अर्थशास्त्रीहरूले विश्वास गर्नेवाला पनि छैन। दर्शक, त्यसो वास्तविक अवस्था चाहिँ के हो? जस्तै आर्थिक विकास दर भनौँ या अरू किसिमका जुन हामी सूचकहरूको कुरा गर्छौँ, हाम्रो के छ अहिले?
जस्तो अर्को एउटा कुरा चाहिँ पोजिटिभ कुरा के हो भन्दाखेरि चाहिँ रेमिटेन्स चाहिँ जुन वर्ल्ड ब्याङ्कले एक्सपेक्ट गरेको थियो, इस्टिमेट गरेको थियो, नेपाल राष्ट्र ब्याङ्कले इस्टिमेट गरेको या अन्य संस्था जसले नेपालको रेमिटेन्स चाहिँ 15%ले घट्छ भनेर चाहिँ इस्टिमेट गरेको थियो, त्यो चाहिँ रेमिटेन्स घटेको चाहिँ छैन। किन घटेको छैन भने मोस्ट अफ द पिपल यो हाम्रो मानिसहरू जो विदेशमा कार्यरत छन् उनीहरूले आफ्नो परिवारलाई खर्च चाहिन्छ भन्ने हिसाबले र दसैँ तिहारको फेस्टिभलको र बिरामी भयो भने पनि पैसा चाहिन्छ भन्ने हिसाबले उनीहरूले चाहिँ जसो तसो गरेर यहाँ पैसा पठाइदिएको हुनाले रेमिटेन्स नघटेको हो। अब रेमिटेन्स घट्नेवाला छ, जो आए अब जान मुस्किल छ कतिपय मानिसहरू र कतिपय फर्कनन्, काममा लाग्न पनि गाह्रो छ किन कोभिडको फियर अहिले पनि छ होइन। सेकेन्ड राउन्ड कोभिडको फियर त युएसदेखि लिएर युरोपमा फेरि आइरहेको छ होइन, क्लोज डाउन लकडाउन फेरि पनि भइराखेको छ र भ्याक्सिनेसन जबदेखि सुरुवात हुन्छ र सुरुवात लगभग कन्ट्रीहरूमा त भइसकेको छ, तर पनि यो एक्सटेन्सिभली मास रूपमा जब भ्याक्सिनेसन सुरुवात हुन्छ तब बल्ल हामीले पोजिटिभ इम्प्याक्ट देख्छौँ। नत्र नेपालमा अहिले रेमिटेन्स र इम्पोर्ट मात्रै नघटेको हो, अरू सबै इन्डिकेटरहरू घटेको छ। लेबर चाहिँ तपाईँले हामीले देखिराखेका छौँ, सबभन्दा ठुलो हिट हामीलाई गरेको इन्फर्मल सेक्टरमा हो। इन्फर्मल सेक्टर तपाईँको युनिभर्सिटी क्लोज डाउन छ, स्कुल्सहरू क्लोज डाउन छ अल ओभर नेपाल होइन। यो स्कुलसँग एलाइन भएका जति पनि यो होटल्सहरू छन्, रेस्टुरेन्ट्सहरू छन्, पब्लिसर्सहरू छन्, बुक सेलर्सहरू छन्, स्टेसनरिजहरू छन्, होस्टेल्सहरू चलिराखेका छन्, योसँग रिलेटेड जति पनि एलाइन सब्सिडारी अकुपेसन्सहरू छन् सम्पूर्ण क्लोज छ। र सँगसँगै तपाईँको यो कार्टमा गर्ने बिजनेसहरू पनि टोटली क्लोज थियो होइन, टोटली क्लोज थियो। इन्डस्ट्रियल आउटपुट पनि यसको सप्लाई चेन नै कोभिड-19 को इम्प्याक्टले गर्दा सप्लाई चेन नै डिस्ट्रप्सन भएको थियो। सप्लाई चेन डिस्ट्रप्सन भएको छ, सप्लाई समयमा प्रोडक्सन भएको पनि मार्केटमा आउन सकेको छैन। सो एभ्रिथिङ वाज क्लोज। सो हाउ वी क्यान इस्टिमेट द पोजिटिभ इन्डिकेसन अफ द म्याक्रो इकोनोमिक इन्डिकेटर्स? हामीले पोजिटिभिटी एक्सपेक्ट गर्नै सक्दैनौँ। एभ्रिथिङ वाज क्लोज। टुरिज्म सेक्टर टोटली कलेप्स भएको छ। टुरिज्म सेक्टरबाट चाहिँ तपाईँको लगभग डाइरेक्टली इन्डाइरेक्टली हेर्ने हो भने 10 लाख बराबरको रोजगार टुरिज्म सेक्टरले दिन्छ नेपालमा। डाइरेक्ट र इन्डाइरेक्ट दुइटै हामीले सामूहिक रूपमा यसलाई विश्लेषण गर्ने हो भने लगभग 10 लाखको रोजगारी दिएको छ। त्यो 10 लाख मान्छेहरूले चाहिँ के गरिराखेको छ त? उनीहरूले होटेलियर्स, दोज हु टुक द लोन, उनीहरूको ब्याजको मुनाफा ब्याज जति छ त्यो गभर्मेन्टले कम गर्नुपर्ने अवस्था भएर सर्कुलर गरेको हुनाले चाहिँ ब्याङ्कले ब्याज पनि कम गरेको छ लोनहरूमा। र त्यसमा काम गर्ने जति पनि परिवारहरू थियो अथवा इन्डिभिजुअल्सहरू थियो, हाउ कुड दे फेड दियर फ्यामिलिज? इट्स सरप्राइजिङ, क्वाइट सरप्राइजिङ। तपाईँ हामी कसरी बाँच्यौँ हामीलाई पनि आश्चर्य उदेक लाग्दो अवस्था हो यो कोभिड-19 को। बट दिस इज नट द फल्ट अफ द गभर्मेन्ट, बट इट इज द फल्ट अफ, इट इज अ नेचुरल क्यालामिटिज भनौँ एक किसिमले। अब मेनमेड भनेर भनिएको छ त वी डोन्ट नो वेदर इट इज मेनमेड अर नेचुरल क्यालामिटिज, थाहा छैन। तर पनि यो यस्तो किसिमको सेकेन्ड वर्ल्ड वार पछाडिको सबभन्दा ठुलो विभत्स घटना हो मानव इतिहासमा यो। यत्तिकै पनि चैत 11 पछि, चैत 11मा जुन लकडाउन भयो त्यसपछि त 5 महिना लगभग ठप्पै नै रह्यो र त्यसपछि अलिकति सरकारले सहज गरिसकेपछि पछिल्लो समय अलिकति गतिविधिहरू बढ्न थालेको छ। तर अहिले पनि हेर्दाखेरि खास गरिकन उद्योग व्यवसायकै कुरा यदि हामीले गर्ने भने उनीहरूले पनि 25 देखि 40% भन्दा बढीमा हामी उत्पादन गर्न सकिरहेका छैनौँ भन्छ। उत्पादन भए पनि त्यो बिक्री हुन सकिरहेको छैन भन्ने उनीहरूको गुनासो छ। खास यो अवस्था अहिले आएको कारण चाहिँ के? अब अहिले यो मानिसहरू अझै पनि दे आर इन सस्पिसन, स्टिल सस्पिसनमा छौँ हामीहरू। के को सस्पिसनमा छौँ भन्दाखेरि कहीँ पनि हामी अब काम गर्न जानेलाई पनि कतिपय सेन्सिटिभ मानिसहरू चाहिँ वर्कर्सहरू काम गर्दाखेरि कोभिड लाग्यो भने अहिले एउटा के छ भने लगभग 15 लाखसम्मको खर्च गर्नु परेको न्युज नेपाली मार्केटमा छ। कोभिड लागिहाल्यो भने ल सञ्च भयो त भयो, तर कोभिड लगाएर चाहिँ सञ्च भएन भने त मान्छे त रातारात सडकमा आउनुपर्ने स्थिति छ। त्यो कारणले यो भएको कारणले गर्दाखेरि मानिस चाहिँ टोटली 24 आवर्स जसरी आफूलाई निर्वाध रूपमा संलग्न गराउँथ्यो या 8 घन्टा श्रमिकहरूले काम गर्थ्यो त्यो ढङ्गले मान्छे अहिले पनि आफ्नो अकुपेसनमा जान सकिराखेको छैन, जोइन गर्न सकिराखेको छैन। र अर्को कुरा के हो भने फुल्ली प्रोडक्सन इन्डस्ट्रियल प्रोडक्सन फुल्ली अपरेसनमा नआएको हुनाले गर्दाखेरि चाहिँ यो लेबरलाई
त्यतिकै एम्प्लोइमेन्टमा राख्न उनीहरूले पनि सकेको छैन। तपाईँले बोर्डिङ स्कुलहरूमा हेर्नुहोस्, द टिचर्स दे आर नट गेटिङ द पेमेन्ट, होइन 25% अफ द टोटल स्यालेरी मात्रै दिएर काम गराइराखेको छ। इन्डस्ट्रीमा तपाईँले अरू ठाउँमा होटेलहरूमा हेर्नुहोस्, उनीहरू दे आर आउट अफ द जब। इन्फर्मल सेक्टरको वर्कर्सहरू हेर्नुहोस्, दे हेभ वेन्ट टु द, सबै त लुडो लाएर घरमा गएको छ नि। नेपाली वर्कर्स फ्रम इन्डिया दे केम टु नेपाल, होइन, बाहिर विदेशबाट पनि यहाँ नेपालीहरू चाहिँ हाम्रा साथी दाजुभाइहरू सबै त्यही बेलामा भित्रिने अवस्था आयो। किन आयो त? अब बिस्तारै वेन इट विल बी नर्मलाइज्ड, होल इकोनोमी विल बी नर्मलाइज्ड आफ्टर भ्याक्सिनेसन, देन ओन्ली वी क्यान बी होपफुल। त्यतिखेर मात्र हामी सकारात्मक हुन सक्छौँ कि अर्थतन्त्र बिस्तारै यसले चाहिँ आफ्नो यो एउटा मोमेन्टम लिन्छ। अदरवाइज एकैचोटि अल अफ ए सडन खोल्ने बित्तिकै एभ्रिथिङ ओपन हुनै सक्दैन। तर बजारमा जुन अहिले देखिएको छ त्यो त एउटा भिड देखिएको छ डाक्टर साहब, यो भिड चाहिँ किन? बजारको भिड त यस्तो छ, तपाईँको युनिभर्सिटिजहरूमा भर्चुअल क्लास भइराखेको छ, तर त्यहाँ चाहिँ फिजिकली क्लास नभए पनि टिचरहरूको कर्मचारीहरूको चाहिँ उपस्थिति जरुरी छ, हाजिर गर्नुपर्ने जानुपर्ने छ। सरकारी कर्मचारीहरू चाहिँ गइराखेको छन्, आइराखेका छन्, पसलहरू ओपन छ। अब मानिसहरूलाई बिस्तारै एउटा कन्फिडेन्स लेभल चाहिँ हाई भइरहेछ। ल ठिकै छ, युथहरूमा लायो भने ल 90% सञ्चय भइरहेछ। नेपालमा रिकभरी रेट 70% छ। त्यस कारण चाहिँ अब अलिकति एजेड मान्छे र त्यो पनि हार्टको प्रब्लम हुने या डायबिटिज हुने या फिजिकली एकदम साह्रै विक हुने मान्छे मात्रै मर्छन्, नत्र भए बाँच्ने मान्छे बाँचिरहेछ भन्ने एउटा पोजिटिभ कन्फिडेन्स लेभल आइराखेको छ एउटा। अर्को, मेनी सम सेक्सन अफ द पिपुल दे आर कम्प्लिटली अनअवेयर अफ द इम्प्याक्ट अफ कोभिड-19। किन हामीले देखिराखेका छौँ, कतिपयले मास्क पनि लगाउँदैनन्, सेनिटेसन पनि राम्रो गरे हुँदैन, बजारमा घुमिराखेका छ उनीहरूले कामको, किनभने कामको खोजीमा घुमिरहेछ अहिले। सम दे आर गेटिङ सम वर्क, सम वर्क बाध्यता छ। अब मानिसहरू चाहिँ लोनमा या पास सेभिङमा या चाहिँ अब अहिले यसको इम्प्याक्ट तपाईँले देख्नुहुन्छ। हामीले सुन्यौँ काठमाडौँमा मेनी सप्स दे वेयर क्लोज्ड, होइन, कतिपय चिजहरू त मान्छेले घरै छोडेर अहिले चाहिँ रेन्टमा सब खाली छ। धेरै अराउन्ड 20% अफ टोटल हाउस होल्ड्स दे आर भ्याकेन्ट इन काठमाडौँ। अहिले तपाईँले रेन्ट खोज्नुभयो भने सस्तोमा, ड्याम चिप सस्तोमा पाउनुहुन्छ स्टे। त्यो किन यो भइरहेछ भन्दा यो मानिसहरू चाहिँ देख्न त देखिराखेको छ। मानिसहरू यत्रो ठुलो मेट्रोपोलिटन सिटीमा मानिसहरू नदेखिने कुरो भएन। किनमेल खानको लागि पनि किनमेल गर्न जानु पर्यो मार्केटमा, र बिजनेस पनि टोटली सटडाउन गरेर मान्छे बस्न सक्दैन। बिजनेस एउटा आँटले मान्छेले ओपन गरेर बसिरहेछ, बिजनेस नचले पनि ओपन गरेर बसिरहेछ। मान्छेको फ्लो त्यसरी देखिया छ, होइन। तर नेपालको जुन सबभन्दा डिपेन्डेन्ट हो टुरिज्म, रेमिटेन्स, यो त सटडाउनै छ नि बेसिकली। यो दुईटा नत्र नेपालको आफ्नो म्यानुफ्याक्चरिङ र एग्रिकल्चर त अब हामीले 23 बिलियनको चाहिँ त हामीले चाहिँ चामल आयात गर्छौँ। 23 बिलियनको 23 बिलियन रुपिस। त्यस्तै 16 बिलियनको हामीले चाहिँ 164 बिलियनको हामीले चाहिँ पेट्रोलियम आयात गर्छौँ। 13 बिलियनको हामीले गोल्ड आयात गर्छौँ। हामीले एनिमल फोडर नै आयात गर्छौँ 15 मिलियनको। तर पनि हामीले चाहिँ वी आर नट डुइङ वेल। हाउ वी क्यान एक्सपेक्ट द्याट द मैक्रो इकोनोमिक इंडिकेटर्स दे आर शोइङ द नेगेटिभ साइन, के पोजिटिभ साइन। पोजिटिभ त के भन्दा घट्दै गरेको छ, घट्दै गरेकोलाई नेगेटिभ भने हो। 8बाट 6%बाट चाहिँ 5%मा घट्नु भनेको त त्यो 5 त पोजिटिभै देखिन्छ नि। 5बाट 4 आउँदा 4 पोजिटिभै देखिन्छ। 2 सम्म आएको छ, अहिले घटेर हाम्रो चाहिँ 0.2 सम्म आएको छ। 0.2 पोजिटिभै हो नि त, बट इट इज डिक्लाइनिङ। The way the politicians they interpret that is a different language. अब अवस्था यस्तै छ र सरकारको नीति तथा कार्यक्रम या भनौँ न के अरे रवैया पनि हामीले हेरि नै रहेको छौँ। अब यस्तै रहने भने आगामी दिनमा 9 महिना त हामीले जेन तेन बितायौँ, सर्वसाधारणले पनि बिताए, उद्योगी व्यवसायहरूले पनि यो 9 महिना जसरी पनि बिताए। अबको जुन समय छ यसमा चाहिँ समस्या के देखिरहनु भएको छ, खास गरिकन अर्थतन्त्रमा? अबको समस्या नेपालको हामीले जाने बुझेसम्म अहिलेसम्मको सबै इकोनोमीलाई केलाउने हो भने, अघि मैले एउटा चिज हजुरलाई इन्डिकेट गरेँ, एउटा टुरिज्म हो,
अर्को रेमिटेन्स हो। टुरिज्मले जिडिपीमा अराउन्ड 8% कन्ट्रिब्युट गर्छ। सेयरिङ बढी होला तर कन्ट्रिब्युसन हेर्नु पर्यो, जिडिपी ग्रोथमा कन्ट्रिब्युसन हेर्नु पर्यो। सेयरिङ गर्नु र कन्ट्रिब्युसन गर्नु भनेको दि आर डिफ्रेन्ट थिङ। त्यस्तै रेमिटेन्सको पनि कन्ट्रिब्युसन त्यस्तै 15-16% कन्ट्रिब्युसन छ। सेयरिङ बढी छ, 32% सेयरिङ छ तर कन्ट्रिब्युसन कम छ, किनभने रेमिटेन्सको अधिकांश 39% अफ टोटल मनी द्याट इज रिसिभ फ्रम रेमिटेन्स इज स्पेन्डेड इन नेप्लिज इकोनोमी फर कन्जम्सन पर्पज, होइन, उपभोगको लागि खर्च हुन्छ। 7% मात्रै स्टडीले के देखाएको छ भने 7% मात्रै लगानीमा आएको छ। न त प्रोपर्टी किन्ने, खर्च गर्ने, हेल्थको, छोराछोरीको पढाइ लेखाइ, रेन्ट तिर्ने, सहरमा बस्ने, गाउँको मान्छेहरू आएर सहरमा बस्ने परिवार त्यस ढङ्गले गएको हुनाले रेमिटेन्सलाई हामीले सदुपयोग गर्न सकेको अवस्था छैन। नभएको हुनाले चाहिँ अब आगामी दिनमा, अहिलेसम्म त रेमिटेन्स छ पहिले पठाएको, र अब आगामी दिनमा रेमिटेन्स अलिकति घट्न सक्छ। धेरैले घट्दैन तर केही प्रतिशत चाहिँ रेमिटेन्स घट्छ। र टुरिज्म इन्कम पनि त्यति छिटो बढ्दैन, किनभने अनलेस अब नेपालमा सबभन्दा बढी पर्यटक आउने भनेको चाहिँ अहिले भारतबाट हो एउटा, अर्को चीनबाट हो, 12% जति चीनबाट आउँछ, 26% भारतबाट आउँछ, त्यस्तै 8% युएसबाट, त्यस्तै 6% युकेबाट, त्यस्तै हाराहारीमा श्रीलङ्काबाट। त्यो देशहरूका मानिसहरू चाहिँ जबसम्म कन्फर्म हुँदैनन् कि नेपालमा अथवा अन्य देशमा, किन नेपाल मात्रै भनेर डेस्टिनेसन भनेर मात्रै आउने सङ्ख्या कम हुन्छ, र यो इन्डियन पेनिन्सुलाको प्याकेज लिएर भारतीय उपमहाद्वीपको प्याकेज, श्रीलङ्का हुने, इन्डिया हुने, अनि नेपाल हुने, ब्याङ्कक आउने, यस्तो एउटा प्याकेजमा धेरै जसो प्याकेजमा आएको हुन्छ, जसको कारणले गर्दाखेरि यी देशहरूमा भ्रमण गर्दाखेरि जबसम्म उनीहरू चाहिँ सुरक्षित ठान्दैनन् तबसम्म फेरि पर्यटनले त्यति छिटो गति लिन असम्भव छ, जसको कारणले गर्दा आगामी दिनमा, अहिले भन्दा पनि आगामी दिनमा कठिन अवस्थाहरू मैले देखेको छु। हालांकि हाम्रो एग्रिकल्चर सेक्टरलाई हामीले एउटा अहिले सर्ट टर्म केही मेथड्सहरू र लङ टर्म मेथड्सहरूमा अपनाउने किसिमले यदि गएनौँ, स्ट्राटेजिकली गएनौँ भने आगामी दिनहरू झन् कठिन हुन सक्छन्, मलाई त्यस्तो लाग्छ। पहिलो सुरुको अवस्थाको हामी कुरो गर्ने भने ल ठिकै छ, बिमारी पनि नयाँ थियो, रोग पनि नयाँ, भाइरस, अब यसको बारेमा के गर्ने सबै अलमलमा थिए। तर अब यो 9 महिना भनेको त अब सरकारसँग त निश्चित एउटा योजना हुनुपर्ने होइन र? योजना हुनुपर्छ, योजना हुनुपर्ने हो। योजना सँगसँगै मानिसलाई चाहिने इक्विपमेन्ट हो, होइन, मेडिकल इक्विपमेन्टहरू चाहियो। अब मेडिकल इक्विपमेन्ट आफ्नो देशमा उत्पादन छैन, अर्कोको देशसँग लिनु पर्यो। अरू देशसँग लिनको लागि अरू देशहरूसँग रिलेसन त राम्रो हुनु पर्यो नि त, पोलिटिकल रिलेसन राम्रो हुनु पर्यो। अरू देशसँग रिलेसन राम्रो हामीले राख्न सक्दैनौँ भने हामीले सहयोगको पनि अपेक्षा गर्न सक्दैनौँ। यी सब कारण, अन्तर्राष्ट्रिय कारण र आफ्नो डोमेस्टिक आफ्नै कारणले गर्दाखेरि चाहिँ गभर्मेन्टले पनि समयमा जे गर्नुपर्ने थियो त्यो गर्न सकिरहेको मैले देखेको छु। अब यदि सरकारको हामीले कुरा सुन्यौँ भने सरकारले के भन्छ भने हामीले पर्याप्त योजनाहरू ल्यायौँ, कार्यक्रमहरू ल्यायौँ, खास गरिकन उद्योगी, व्यवसायी यिनीहरूको लागि र सर्वसाधारणको लागि पनि, त्यसबाट उनीहरूले लाभ लिनुपर्ने भनेर भनिरहेको छ। अर्कातर्फ हामी उद्योगी व्यवसायीको कुरो सुन्यौँ भने सरकारले केही गरेकै छैनन्, ल्याएको जुन कार्यक्रमहरू छ पर्याप्त छैनन्। झन् साना मझौला व्यवसायीको कुरो गर्ने भने त उनीहरू विस्थापित नै हुने अवस्थामा आइसकेका छन्। यो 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 द्वन्द्वको अवस्था चाहिँ किन? एउटा मैले भन्नुपर्ने यसमा के छ भने नेपालमा उद्योग व्यवसायमा रियल एन्टरप्रेन्योर छैनन्, नम्बर 1। रियल एन्टरप्रेन्योर कहीँ निस्केको छ, कुनै प्रोडक्ट निकालेको छ भने रियल एन्टरप्रेन्योर 10 वर्ष 15 वर्षमा समाप्त भएको छ। त्यस्ता घटनाहरू हामीसँग छन्। वास्तविक उद्यमी छैनन् भन्नुभएको? वास्तविक रियल एन्टरप्रेन्योर जसले चाहिँ स्टडी गर्छ, रिसर्च गर्छ र उसले नयाँ प्रोडक्ट मार्केटमा ल्याउँछ, त्यस्तो रियल एन्टरप्रेन्योरको कमी छ। नम्बर 2 के हो भने नेपालमा उद्योग व्यवसाय भनेको धेरै जसो चाहिँ बाहिरबाट र मेटेरियल लिएर आएर अलिअलि यहाँ बनाउने र लेबर पनि बाहिरकै हुने, र मेटेरियल बाहिरकै हुने, मेसिन बाहिरकै हुने,
त्यसलाई ह्यान्डल गर्ने लेबर पनि बाहिरकै हुने, त्यसलाई प्याकिङ गर्दा प्याकेज पनि बाहिरैबाट प्रिन्ट भएर आउने र लोड गर्दाखेरि चाहिँ लेबर नेपाली भए पनि गाडी चाहिँ ट्रक बाहिरकै हुने, अनलोड गर्दा बाहिरकै हुने, एभ्रिथिङ आउटसाइड। एज लाइक टुरिज्म भन्नुहोस्, हामीले वाट एभर वी अर्न 90% अफ टोटल आवर अर्निङ इट फ्लोज अगेन आउटसाइड। 100 रुपियाँ कमायौँ भने 90 रुपियाँ त फेरि विदेशमै जान्छ, हाम्रो 10 रुपियाँ मात्रै रहन्छ हाम्रो देशमा। भने जस्तै हाम्रो उद्योगमा पनि हामीले 100 रुपियाँ कमायौँ भने हाम्रो उद्योगबाट 80%, 70%, 80% त विदेशमै जान्छ। किन? सबै कुरो विदेशबाट आएको हुनाले विदेशमै जान्छ। हाम्रो लोकल प्रोडक्ट्सलाई हामीले ध्यान दिएनौँ। र अर्को कुरा के हो भने हामीले लिमिट अफ ग्रोथ, वी हेभ नेभर थट अबाउट द लिमिट अफ द ग्रोथ। के यसरी नै सधैँ मास प्रोडक्सन, मास कन्जम्सनमा जान्छ र सभ्यता? मानव इतिहास सधैँ मास प्रोडक्सन, मास कन्जम्सन सम्भव छैन। एक दिन न एक दिन वृद्धिको, आर्थिक उन्नतिको लगाम लगाउनु पर्ने हुन्छ, मानिसलाई रोक्नु पर्ने हुन्छ। जति पनि खाने, जति पनि उत्पादन, आवश्यकताभन्दा बढी उत्पादन गरेर त्यसलाई भोजन गर्ने, त्यो आर्थिक सम्पन्नताको चिन्ह त्यो मात्रै होइन। आर्थिक सम्पन्नता भौतिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, सम्पूर्ण हर क्षेत्रमा मान्छे भौतिक रूपले सम्पन्न हुनको लागि खाद्यान्न मात्रै होइन, या वस्तु अरू अन्य उत्पादित वस्तु मात्रै होइन। त्यसैले अहिले हामीले डिसाइड गर्नुपर्ने एउटा छ कि इट इज अबाउट टु डिसाइडिङ द काइन्ड अफ द वर्ल्ड वी वान्ट टु लिभ इन। हामी कस्तो संसारमा बस्न चाहन्छौँ, बाँच्न चाहन्छौँ र आगामी पुस्तालाई कस्तो दुनियाँ, कस्तो सभ्यता दिन चाहन्छौँ। नाउ इट इज अ हाई टाइम टु थिङ्क। सारा संसारमा मानिसहरूले, फिलोसफरहरूदेखि लिएर सबैले, राजनेतादेखि लिएर हरेकले सोच्नुपर्ने कुरा छ भने हामीले कस्तो मानव सभ्यता बनाउने हो। त्यस कारण चाहिँ देयर आर लिमिटेसन्स अफ द ग्रोथ। वी हेभ टु डिफाइन फर्स्ट अफ अल द लिमिटेसन अफ द ग्रोथ। कहीँ न कहीँ कन्ट्रोल समाजले नियन्त्रण गर्नुपर्ने हुन्छ, तब मात्र हामीले त्यो अन्तर्गतका फ्याक्टर्सहरूलाई कलाउन सक्छौँ। र नेपालमा उद्योगी व्यवसायीहरू जहिले पनि सरकारसँग डिपेन्डेन्ट भएको हुनाले उहाँहरूको गुनासो त सधैँ त्यही भइराखेको हुन्छ। आई रिमेम्बर वान थिङ, यो पञ्चायतकालमा 12% बिक्री कर छुट थियो। खाद्य स्वदेशमा उत्पादित खाद्य पदार्थमा आधारित उद्योगहरूलाई 12% बिक्री कर 5 वर्षको लागि छुट थियो, दुर्गम क्षेत्रमा छ भने। अनि हिमाली क्षेत्रमा, यो हिल क्षेत्रमा छ भने, मध्य पहाडी भागमा छ भने त्यसलाई 3 वर्षलाई छुट थियो, 12%। तर एकचोटि इन्डस्ट्री राखेपछि 3 वर्षलाई छुट भयो, लिइहाल्यो एक्जेम्सन, सेल्स ट्याक्स। अनि अर्को 3 वर्षपछि त्यो उद्योगको नामै चेन्ज गरिदियो। रारा चाउचाउ छ भने अनि नयाँ रारा भनिदियो या फेमी भनिदियो। अनि अर्को भनेपछि फेरि अर्को 3 वर्षलाई चाहिँ उद्योग 12% फ्री भयो। नेपालमा 55, 60, 65वटा चाहिँ नुडल्स फ्याक्ट्री छन्। के आवश्यक छ नेपाल जस्तो सानो देशको लागि 65, मोर देन 65 नुडल्स कम्पनीज? त्यो मात्र आयकर बचाउनको लागि। यस, एक्ज्याक्टली। त्यसैले हामी कहाँ उद्योग व्यवसायहरूमा इमान्दारी छ। उद्योगको आफ्नो, बिजनेसको आफ्नो रिलिजन छ, बट द बिजनेसम्यान दे हेभ फगटेन देयर रिलिजन। र सँगसँगै उहाँहरूको भनाइ पनि केही पार्सियली ठिक हो कि गभर्मेन्टले समयमा कार्यक्रम ल्याउँछ तर कागजमा ल्याउँछ। सी, वान कन्सल्टेन्ट अफ नेप्लिज टुरिज्म सेक्टर, यो एकजना फ्रेन्च टच रोज भन्ने कन्सल्टेन्ट थिए। उनले नेपालमा बसेर 2 वर्ष अध्ययन गरेर उनले जे दिनुपर्ने थियो दिए, रिभ्यू गरेर। र उनले के लेखेका छन् भने the bureaucrats, Nepalese bureaucrats, even they do not understand multiplier, and they use the policies as suggested at extempore. whimमा, लहरबाजीमा कुन चाहिँ अधिकृतलाई, कुन चाहिँ मुख्य सचिव या सचिवलाई चाहिँ के गर्न मन लाग्छ त्यो whimमा आएपछि उनीहरूले पोलिसी ह्याफहेजर्डली पोलिसी प्रयोग गर्छन्, तर पढेर अध्ययन गरेर बुझेर कहिल्यै काम गर्दैनन् भनेर टच रोजले लेखेरै गएका छन्। उनको प्रतिवेदनमा उनले यही कुरा लेखेका छन्। यसमा आई रिमेम्बर वान थिङ, नेपालमा एक ताका चाहिँ के झोले टुरिस्ट चाहिन्न, धनी टुरिस्ट लिएर आउने भन्ने हल्ला व्यापारिक क्षेत्रबाट पनि भयो, भाषण धेरै भयो। र सरकारले पनि त्यही लेख्यो प्लानिङमा। हेर्नुहोस्, प्लानिङमा त्यही लेख्यो, रिच टुरिस्टलाई आकर्षित गर्ने, धनी टुरिस्टलाई। धनी टुरिस्ट को हो? के अमेरिकाको सबै टुरिस्ट धनी हो?
इन्डियाको सबै टुरिस्ट गरिब हो? त्यो त होइन नि। धनी टुरिस्टको हरेक देशका धनी टुरिस्ट अलग छन्, हरेक देशका गरिब टुरिस्ट अलग छन्। तर स्टडी गरेर हेर्दाखेरि डेटाले के बतायो भने नेपालको पर्यटन भनेको सबभन्दा झोले टुरिस्टले बाँचेको छ। 1972मा नेपालमा यो फ्रिक स्ट्रिटबाट चाहिँ सुरुवात भएर चाहिँ नेपालको पर्यटन बढेको सुरुवात फ्रिक स्ट्रिटबाट, होइन? र अहिले पनि हेर्ने हो भने यसको ब्याकग्राउन्डमा के लाएर हेर्ने हो, मैले त हेरेको छु, मैले पिएचडी गर्दाखेरि हेरेको छु कि टिचर, स्टुडेन्ट, नर्सेस, वर्कर्स र रिटायरिजहरू नै सबभन्दा बढी नेपालमा सबभन्दा बढी खर्च गर्ने उनीहरूले गर्छन्। तपाईँको सबभन्दा बढी खर्च के को आधारमा हेर्ने? टोटलमा हेर्ने कि चाहिँ दैनिक हेर्ने? कन्सल्टेन्टले सबभन्दा बढी खर्च गर्छ भन्छ, मैले चाहिँ मेरो स्टडीले देखाउँदैन। एक्सटेन्सिभ स्टडी हो, किनभने 5 स्टार होटलमा बस्छ, 3 दिन बस्छ, दिनको चाहिँ $500 खर्च गर्छ उसले, र 3 दिन बस्यो भने $1500 खर्च गर्छ। यो चाहिँ अब ठुलो होटलहरूलाई ठिक होला। तर एउटा ट्रेकिङमा आउने मान्छे 25 दिन बस्छ र उसले $2500 खर्च गर्छ, र उसले गरेको खर्च चाहिँ गाउँमा जान्छ, दुधमा जान्छ, चियापत्तीमा जान्छ, राइसमा जान्छ, त्यहाँको भेजिटेबलमा जान्छ, होइन, कफीमा जान्छ, टीमा जान्छ, र त्यसको मल्टिप्लायर इफेक्टले ग्रामीण सेक्टरलाई अलिकति चाहिँ डेभलपमेन्टको बिउ चाहिँ चखाउँछ, डेभलपमेन्टको ज्योति उसले पाउँछ, मल्टिप्लायर इफेक्ट इन इभन रुरल एरियाज। र एउटा एउटा रोजगारी, आफ्नो प्रोडक्टहरू सेल गर्ने एउटा अवस्था पर्यटनले, ट्रेकिङ अथवा माउन्टेनिङ सेक्टरले दिएको छ। त्यसैले यो एउटा चाहिँ मैले भन्नै पर्ने छ, ट्रेकिङ इज द एसेट अफ नेप्लिस टुरिज्म। हेर्नुहोस्, नेप्लिस टुरिज्ममा अहिले धेरै हल्ला गर्छन्, भिलेज टुरिज्म, के टुरिज्म भनेर नाम मात्रै राखेर हल्ला गर्ने चलन छ। तर नेपालको एसेट ट्रेकिङ हो। ट्रेकिङ भन्दा बाहेकका हामी कम्पिटिसन गरेर सक्दैनौँ। श्रीलङ्का कुड नेभर कम्पिट विथ इन्डिया इन कल्चरल टुरिज्म। श्रीलङ्का ड्रप्ड। श्रीलङ्कन गभर्मेन्टले उहिले नै सांस्कृतिक क्षेत्रमा कम्पिट गर्न नसक्ने हुनाले उसले ड्रप गर्यो र उसले बिच टुरिज्म अपनायो, जसको कारणले इन्डियाको भन्दा पनि 2 गुणा बढी उसले टुरिज्म सेक्टरबाट इन्कम आर्जन गर्न सफल भएको थियो श्रीलङ्का। आफूसँग जे छ त्यसैमा गर्ने हो। बट वाट वी आर फाइन्डिङ दिस डेज, गभर्मेन्टमा पनि अध्ययन गरेर नीति लागू गर्ने चलनै छैन, अध्ययनै गर्दैनन्। एक अनि अर्को अध्ययन गरेर लागू पनि गर्दैनन्, पढ्न पनि पढ्दैनन्। त्यो कारणले गर्दाखेरि चाहिँ हचपचमा लागू, 2-4 जनाले के भनिदिन्छन्, के आउँछ समाचारमा, त्यही अनुसार चाहिँ निर्णय हुन्छ। निर्णय गरेर तपाईँले चाहिँ नेपाल जस्तो गरिब मुलुकमा हरेकचोटि निर्णय गरेर एउटै बाटो 10 चोटि किन पेभमेन्टमा जान्छ, किन पिच गर्नुपर्ने एउटै बाटो 10 चोटि? एउटा सानो जिज्ञासा यहाँ, जस्तै अध्ययन नै गर्दैनन्, जानकारी नै छैन या जानकारी लिनै चाहँदैनन्, उनीहरूको नियतै यसरी नै छ, अल्मलाइराख्ने जनतालाई के पाउनु भएको छ एउटा अनुभवको हिसाबले पनि कुरा गर्दा? आई हेभ, हेर्नुहोस्, मैले त कतिचोटि मेरो पोलिसीहरू चाहिँ इम्प्लिमेन्ट भएको छ। आई हेभ सजेस्टेड मेनी पोलिसिज, तर पनि अब ठिक छ, आई वाज नट क्रेडिटेड बाई एनी गभर्मेन्ट, त्यो आफ्नो ठाउँमा छ। तर यदि हामीले संविधानलाई समाजवादी आन्दोलनमा लग्न खोजेको हो, समाजवादी चिन्तन हो भने त्यो ढङ्गको चाहिँ पोलिसीहरू इम्प्लिमेन्ट गर्नुपर्छ, एउटा सोसल वेलफेयरको लागि, होइन, ह्युमन वेलफेयरको लागि। इकोनोमिक वेलफेयर कसरी हुन्छ त्यतातिर गभर्मेन्टले ध्यान दिनुपर्ने हुन्छ। र तपाईँको आई सजेस्टेड वान्स द गभर्मेन्ट वान पोलिसी कि 3 तल्ला घरसम्म एक्जेम्सन गरिदिउँ, जसको 3 तल्ला घर छ, 1 तल्ला 1.5 तल्लामा आफू बस्छ या 2 तल्लासम्म भाडा लगाएर खान्छ, 0 इन्कम हुँदाखेरि पनि त्यहाँबाट जति रेन्ट आउँछ परिवार पल्छ। 3 तल्लालाई एक्जेम्सन गरिदिउँ, जस्तो यो इन्कममा एक्जेम्सन लेभल छ त्यस्तै घरको रेन्टमा पनि 3 तल्लासम्म एक्जेम्सन गरौँ। 3 तल्ला भन्दा माथि कसैले बनाउँछ भने द्याट इज फर कमर्सियल पर्पज, क्लियर छ। 3 तल्ला भन्दा माथिको ट्याक्स रेट चाहिँ बढाइदिउँ, जति तल्ला माथि जान्छ त्यति ट्याक्स रेट बढाउँ। र मलाई चाहिँ काम गर्ने मौका पाएको थिएँ, मैले सजेस्ट गरेँ यस्ता केही सोशलिस्टिक टाइपका एप्रोचहरू, बट नो गभर्मेन्ट्स युज दिस पोलिसिज। वाट दे सेड द्याट यस्तो गर्ने हो भने त हाम्रो भोटर्सहरू सबै बिच्केर जान्छ, कहाँ यस्तो प्रयोग गरेर हामी चाहिँ सिद्धिन्छौँ।
साहब हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। जस्तै अब डाक्टर साहब तपाईँ स्वयंले भन्नुभयो कि अर्थतन्त्र हाम्रो बडा एकदम भयावह अवस्थामा छ र आगामी दिन थप भयावह हुने अवस्था देखिरहनु भएको छ। अब यस्तो अवस्थामा सरकारले यो अर्थतन्त्रलाई पुनः चलायमान बनाउनको लागि तात्कालीन, मध्यकालीन र दीर्घकालीन भनौँ यो के कस्ता योजनाहरू ल्याउनु पर्ने हुन्छ? सरकारलाई यदि सुझाव दिनु पर्यो भने के सुझाव दिनुहुन्छ? अब मेरो यसमा भन्नुपर्ने कुरा के छ भने हामीले ग्रेट रिसेट गर्नुपर्छ। सबभन्दा पहिला ग्रेट रिसेट। हाम्रो सेटिङ त बिग्रिसकेको छ, भत्किसकेको छ कोभिडले। पहिले पनि यसै भत्केको हो। कोभिड नआउँदाखेरि पनि भत्किराखेको थियो, कोभिड आएपछि त झन् भत्क्यो हाम्रो। द्याट्स वाइ देयर इज अ निड अफ ग्रेट रिसेट होइन। ग्रेट रिसेट गर्दाखेरि मैले के भन्छु भने सेक्रेड काउज अफ मोनिटरिजम पोलिसीहरू हामीले ल्याउनु पर्यो। सेक्रेड काउज अफ मोनिटरिजम, द्याट मिन्स न्यू आइडिया। हिन्दूहरूले चाहिँ अब यो काउलाई एउटा धार्मिक हिसाबले अथवा प्रयोगको हिसाबले, आर्थिक प्रयोगको उत्पादनको हिसाबले सम्मान गरे हो। त्यसैले यो इकोनोमिक्समा एउटा टर्म छ सेक्रेड काउज अफ मोनिटरिजम, द्याट मिन्स न्यू आइडियाजहरू निकाल्नु पर्यो होइन। न्यू आइडियाजहरू के गर्ने त भन्दाखेरि अहिले हामी चाहिँ फोर्थ इन्डस्ट्रियल रिभोल्युसनको चरणमा छौँ। फोर्थ इन्डस्ट्रियल रिभोल्युसन, द्याट मिन्स वी आर इन ए न्यू एन्ड अनएन्टिसिपेटेड सिचुएसन। अब त्यसको चाहिँ कस्तो भन्दाखेरि द फ्युजन अफ डिजिटाइजेसन with that of the electricity and many other technologies, new innovative technologies. त्यस्तो फोर्थ इन्डस्ट्रियल रिभोल्युसनको अवस्थामा भएको हुनाले हामीले नेपालमा सबभन्दा पहिला अब टुरिज्म र रेमिटेन्स त बाहिरतिर अरू देशहरू चाहिँ नर्मल हुने बित्तिकै हाम्रो टुरिज्म डेभलप हुन सक्छ, फेरि रेमिटेन्स पनि पुरानो डिरेल भएको पुरानो ट्र्याकमा आउन सक्छ। तर हाम्रो घरभित्र डोमेस्टिक सेक्टरमा एग्रिकल्चरल एउटा सबभन्दा आधारभूत क्षेत्र हो, जसलाई हामीले चाहिँ भन्नलाई भन्छौँ, लेख्नलाई पनि लेख्छौँ, विद्यार्थीलाई पनि त्यही पढाइदिन्छौँ, सरकारले पनि त्यही भने हुन्छ, नेताहरूले त्यही बोलिराखेका हुन्छन्, बट वी आर नट एक्चुअली डुइङ। हामीले के गर्नु पर्यो भने क्लाइमेट रेजिलियन्ट एग्रिकल्चरलाई बढावा दिनु पर्यो होइन। क्लाइमेट रेजिलियन्ट एग्रिकल्चर जुन चाहिँ जसले पछि गएर चाहिँ एउटा स्वतःस्फूर्त रूपमा सधैँभरि कृषि क्षेत्रले उत्पादन दिइरहोस्, एउटा क्लाइमेट रेजिलियन्ट हुनु पर्यो। क्लाइमेट रेजिलियन्ट छैन भने त तपाईँको अर्को वर्ष 10 वर्षपछि त्यहाँको एग्रिकल्चर प्याटर्न चेन्ज गर्नुपर्ने हुन्छ। एभ्री टाइम व्हेन वी चेन्ज देयर विल बी ए ग्रेट लस। जस्तो अहिले युनिभर्सिटीको नाम चेन्ज गर्ने बित्तिकै देयर विल बी ए ग्रेट लस। सक्दैन, करोडौँ करोड रुपियाँको धक्का पुग्छ, सबैलाई धक्का पुग्छ। भने जस्तै एग्रिकल्चर प्याटर्न पनि तपाईँले हरेक 5 वर्षमा चेन्ज गर्ने होइन, हरेक 10 वर्षमा तपाईँले एग्रिकल्चर प्याटर्न यु क्यानट चेन्ज, देयर विल बी ए ह्युज अमाउन्ट अफ लस। त्यस कारण चाहिँ चेन्जै गर्न नपर्ने अर्को जेनेरेसनले पनि त्यही नै एग्रिकल्चर प्याटर्नलाई फलोअप गर्न सक्ने किसिमको हुनु पर्यो। त्यो भनेको क्लाइमेट रेजिलियन्ट एग्रिकल्चर हो। त्यस्तै स्मार्ट फार्मिङको कुरा छ अहिले। अब हामीको तराईमा स्मार्ट फार्मिङ हुनसक्छ, पाहाडमा स्मार्ट फार्मिङको अलिक कन्सेप्ट चाहिँ लागू हुन टाइम लाग्छ, त्यो फेरि प्लेनले नभएको हुनाले पनि कतिपय कठिनाइहरू छन्। सँगसँगै हामीले पर्माकल्चर को चाहिँ पोलिसीलाई अपनाउनु पर्ने हुन्छ। द्याट मिन्स द बेस्ट युज अफ ल्यान्ड सो द्याट जेनेरेसन इन फ्युचर क्यान कन्टिन्यू द सेम। बेस्ट कुन जमिनको बेस्ट युज के हो चाहिँ हामीले सम्झन्छौँ। धेरै पहिला किर्तिपुरको तल त्यो हाम्रो गेटमा यो अङ्गुर खेती थियो, यो लेबोरेटरी हाई स्कुलको छेउमा ठुलो अङ्गुर खेती गरेको थियो। तर अङ्गुर फल्यो, लटरमा फल्यो, अङ्गुर पाकेन, किन यो त्यसको लागि क्लाइमेटै बनेन। द्याट वाज ए लस। त्यस्तै हाम्रो देशमा धेरै अरू ठाउँहरूमा पनि त्यस्तै किसिमको यो फ्रुट फार्मिङमा त्यस्तै भइरहेको छ, एग्रिकल्चरमा त्यस्तो भइरहेछ, प्लान्टेसनमा त्यस्तो भएको छ। त्यसैले हामीले लोकल जे चिज हो त्यही चिजलाई ध्यान दिएर अर्ग्यानिकतिर ध्यान दिएर जानुपर्ने हुन्छ। त्यसैले पर्माकल्चरलाई ध्यान दिनु पर्यो। त्यस्तै मेकानाइज एग्रिकल्चर, अब मधेसमा हामीले मेकानाइज एग्रिकल्चरलाई ध्यान दिनुपर्ने हुन्छ। बायो इन्टेन्सिभ एग्रिकल्चर अर्को, अर्ग्यानिक फार्मिङ, बायो इन्टेन्सिभ एग्रिकल्चर पनि छ, यिनीहरूलाई हामीले दिनुपर्ने हुन्छ। र एउटा अर्को हामीले रेमिटेन्स जति आउँछ, रेमिटेन्सको 7% मात्रै इन्भेस्ट हुन गएको देखिएको हुनाले रेमिटेन्स प्राप्त गर्ने परिवारलाई के गर्नु पर्यो भने नेपाल आइसकेपछि उनीहरूलाई सफ्ट लोन पनि दिन सक्नु पर्यो एग्रिकल्चर फार्मिङमा। जोइन्ट फार्मिङ,
अब हाम्रो इन्डिभिजुअल फार्मिङ होइन, जोइन्ट फार्मिङ, ग्रुप फार्मिङ विकास भइरहेको छ अहिले धेरै ठाउँमा लिजमा लिएर जग्गा, धेरै जग्गा लिजमा लिएर ग्रुप फार्मिङको कन्सेप्टलाई अगाडि बढाउनु पर्ने हुन्छ सरकारले। र एकदम लाइक इटाली इज द ग्रेटेस्ट एक्जाम्पल अफ फार्मिङ एन्ड एग्रिकल्चर। किनभने इटालीमा त्यहाँको सरकारले जमिन आफ्नो भए पनि जमिनमा उद्योग अरू व्यवसाय केही घर बनाउन केही पनि दिँदैन, त्यहाँ एग्रिकल्चर गर्छु भन्यो भने लोन दिन्छ र सबभन्दा पहिलो रेस्पेक्ट चाहिँ फार्मरले पाउँछ इटालीमा। देन ओन्ली प्रोफेसर्स दे गेट एन्ड देन पोलिटिसियन्स गेट। नम्बर 1 रेस्पेक्टेड मान्छे भनेको इटालीमा फार्मर हो र फार्मरले एकदम सस्तो ब्याजमा। हाम्रो देशमा पनि सरकारले सबभन्दा बढी प्रायोरिटीमा चाहिँ एग्रिकल्चरलाई नै राख्नु पर्यो, कृषिलाई नै राख्नु पर्यो। एकदम किनभने भोलि यस्तै कठिन समयमा मान्छे बाँच्नको लागि त कृषि नै चाहियो, खाने अन्नै चाहियो, अनाजै चाहियो, लुगा खाएर त हुँदैन नि। त्यस कारण चाहिँ यसलाई चाहिँ कन्टिन्युटी गर्नु पर्यो पहिलो कुरा। र यसलाई गर्नको लागि अब अरू कुराहरू धेरै छन्। इरिगेसनका कुरा, हामीले पानी भएर हामीले इरिगेसन गर्न सक्दैनौँ, पानी भएर हामीले इलेक्ट्रिसिटी हामीले जेनेरेट गर्न सक्दैनौँ धेरै। अदरवाइज हामीले त नेपाललाई सिँगारपटार मात्रै गरे हुन्छ। राम्रो सडक बनाइदिने सरकारले, फेडरल गभर्मेन्टले र लोकल गभर्मेन्टले, प्रोभिन्सियल गभर्मेन्टले पनि एकदम राम्रो यस्तो बाटो कि 10 वर्षसम्म त्यसलाई मेन्टेनेन्स गर्न नपरोस्, त्यो ढङ्गले बाटो विदेशी जस्तो बाटो बनाउनु पर्यो। र इलेक्ट्रिसिटी जेनेरेट गरेर जताततै इलेक्ट्रिकल फेसिलिटिजहरू दिएन भने एभ्रिथिङ विल बी मेकानाइज। हाम्रो ढोका पनि भोलि हामी रिमोट गाउँमा पनि ढोका मधेसदेखि माथि पहाडसम्म रिमोटले ढोका खोल्न सक्ने अवस्था भयो भने हामीलाई त्यतिकै टुरिज्मको चाहिँ माने मिलियन्स अगाडि बढिहाल्छ। मिलियन्स अफ पिपुल विल अटोमेटिकली कम टु सी नेपाल। हामीसँग त्यो साधन छ। जुन साधन हामीसँग छैन त्यसलाई हामीले विकास गर्छु भनेर चाहिँ हुँदैन। जुन साधन हामीसँग छ त्यसलाई नै हामीले जोड दिनु पर्यो। र मेरो भनाइ के हो भने गभर्मेन्टले, कुनै पनि गभर्मेन्टले आउँदाखेरि कन्टिन्यू रूपमा नेपाललाई, तपाईँले हामीले जति ग्यासोलिन प्रयोग गर्छौँ सबैलाई इलेक्ट्रिसिटी भयो भने कुकिङको लागि तपाईँको 50% लियो भने अहिले एउटा ग्यास प्रयोग गर्दा 1500 रुपियाँ जान्छ। तपाईँको चाहिँ 800 रुपियाँमा मात्रै पब्लिकलाई उपलब्ध गराउने हो भने तपाईँको त्यो सम्पूर्ण पैसा त नेपालमै रह्यो नि त, विदेश त गएन। त्यो पैसाले सरकारले अरू ठाउँमा लगानी गरेर कन्स्ट्रक्सनको सेक्टरमा, इन्डस्ट्रियल डेभलपमेन्टको सेक्टरमा, फार्मिङ डेभलपमेन्टको सेक्टरमा, एग्रिकल्चरल ट्रान्सफर्मेसनको सेक्टरमा लगानी गर्न सक्छ। त्यस कारण चाहिँ हामीसँग जे साधन छ, नेचरले वरदानको रूपमा दिएको साधनलाई हामीले एकदम वास्तै गरेका छैनौँ। र हामीसँग नभएको चिज अब हामीले न्युजिल्यान्डबाट उल लिएर आएर हामीसँग जे साधन र स्रोत छ त्यसैलाई बढीभन्दा बढी उपयोग गर्नु पर्यो। समय र संवादका लागि यहाँलाई धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच। तपाईँहरूलाई पनि अवसर दिनुभयो, खुसी लाग्यो, धन्यवाद। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री प्राध्यापक डाक्टर ओम शर्मा। हामी धराशायी बनेको अर्थतन्त्रलाई अघि बढाउन सरकारले अवलम्बन गर्नुपर्ने नीति लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ। हस्त कार्यक्रम अर्थचक्र आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।